हेलो नमस्कार, मेरो ब्लगमा तपाईँहरूलाई स्वागत छ। आज पनि मैले एउटा नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ हाम्रो घरमा गेट टुगेदर भएको कारणले, फ्यामिली गेट टुगेदर भएको कारणले मैले बाबाकी बनाउनु लागेको। यो चाहिँ राति नै मजाले यसरी मोलेर भिजाएर राख्ने अनि यसरी बिहान पोल्दा एकदमै राम्रो हुन्छ, मिठो हुन्छ, टेस्टी जुसी हुन्छ। सबै मरमसलाहरू चाहिँ रातभरिमा मजाले लागेको हुन्छ अनि यसरी एकदम टेस्टी जुसी यस्तो मिठो हुन्छ। अनि म चाहिँ यसरी काटेर राख्छु यहाँ, भरे दिन सजिलो होस् भनेर। अनि मजाले पिस पिस बनाउने यो चिकन विङ्स पनि त्यसरी नै राति नै सबै मरमसलाहरू लगाएर अनि एक रात राख्ने फ्रिजमा, अनि भोलि बिहान यसरी पोल्दा एकदमै राम्रो हुन्छ, जुसी। यो पनि एकदमै मिठो छ, यसरी यो पनि राख्छु। अनि यो ससेस चाहिँ बिहानै मोल्दा हुन्छ। यो पनि यस्तो ठुलो खालको चाहिँ मलाई मिठो लाग्छ, यो ससेस एकदमै मिठो छ। यो ससेसहरू पनि यसरी रातो मजाले बिस्तारो पोल्ने, थोरै आँचमा। अनि यो पाकिसक्यो, यसरी सबै रेडी भयो। अब चाहिँ म के अरे तितेकर लगतर बनाउनु लागेको। यो उसिन्ने, पहिला मजाले उसिनेर यसरी तार्ने अनि प्याज लगाउने यसमा। प्याज लगाउने, यो चाहिँ आलुदमको लागि रेडी गरेको। अनि अदुवा, लसुन अनि जिरा पिसेर पिसेको छ, यहाँ पिसेर लगायो माथिबाट चाहिँ। अनि यहाँ चाहिँ यसरी मेथीमा तेल फुराएर खोर्सानी यसरी माथिबाट लगाउने, अनि यहाँ बेसर पनि लगाउने यसरी। यो चाहिँ तिल हो, कालो तिल। अनि मजाले यसरी मोल्ने, मिची मिची मजाले, अनि यस्तो मिठो हुन्छ। यहाँ अमिलो पनि लगाएको छ, अमिलो देखाउनु चाहिँ पाइनँ। यस्तो मिठो हुन्छ कि यो स्वास्थ्यलाई राम्रो पनि हुन्छ, एकदम मिठो। मलाई चाहिँ एकदमै मनपर्छ यसरी बनाएको। तपाईँहरू पनि बनाएर खान सक्नुहुन्छ, आफ्नो आफ्नो तरिकाले बनाउँदा पनि हुन्छ। मैले यसरी बनाएको छु। थ्याङ्क यू। रोटी पनि बनाएको, तर यसको भिडियो चाहिँ